अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा, आमा, दाजुभाइ, दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार। आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिष मय रहनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पी दिनुहुनेछ। आमेन। पहिलो सामुएल 17:47 यस्तो लेखिएको छ, र आज हामी मर्कुसको पुस्तकको 2:1-5 अध्ययन गर्नेछौँ, र आजको शीर्षक रहेको छ क्षमाले चङ्गाई ल्याउँदछ। लेखिएको छ, धर्मशास्त्रमा एकजना पक्षघातिनीको पारिएको केही दिनपछि उहाँ कफरनहूम फर्कनु भयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने, अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन, र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले यीशुको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। यीशुले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। आमेन। यीशुको सेवकाइले धेरै कहाँ चङ्गाई अनि आशा ल्याएको थियो र धेरै आलोचनाहरू पनि त्यस समयमा। गालिलको भ्रमण पछि कफरनहूममा फर्कदै गर्दा ठुलो भिड जम्मा भएको कारण उहाँ बस्दै गर्नुभएको घर खचाखच भएर भरिए। चारजना मानिसहरूले आफ्नो पक्षवाती मित्रलाई यीशु कहाँ ल्याउने प्रयास गरिरहेका थिए, तर तिनीहरूले सकिरहेका थिएनन्।
कारण भीड थियो अनि भीडले ठाउँहरू खाली थिएन। हार त्यो समयमा पनि ती साथीहरूले मानेनन्। तिनीहरूले आफ्ना पक्षघाती भएका मित्रलाई येशु कहाँ छानाबाट उतार्ने एउटा ठुलो निर्णय लिए। त्यस समयमा घरको छाना समतल हुने गर्थ्यो अनि त्यहाँ पुग्नलाई घर बाहिरको भर्याङबाट चढ्न पर्थ्यो। तिनीहरूले पराले बनाएका टालीहरू हटाएर ती चार मित्रहरूले त्यस पक्षवाती साथीलाई त्यहाँबाट ओढाले अनि यो आशामा कि यीशुले तिनको रोगलाई निको पारिदिनु हुन्छ। यस्तो धार्मिक अगुवाहरू आश्चर्यचकित बने कारण यीशुले पहिले तिनको पापहरू क्षमा गर्नुभयो र त्यसपछि शारीरिक चङ्गाई हुन आयो। यीशु आफैले युहन्ना 9:1-3 पनि भन्नुभएको छ कि सबै रोगहरू पापको कारण भएको हुँदैन, तर पनि यस मानिसको पक्षपात चाहिँ पापैको कारण रहेको स्पष्ट छ। पापको क्षमा नै एउटा आश्चर्य कर्म हो जसले अन्तमा हाम्रो प्राणमा चङ्गाई ल्याउँछ, जो शारीरिक रूपमा पनि प्रकट हुने गर्दछ। अघि नै भने जस्तै सबै रोगहरू पापको कारणले हुँदैनन् है, हामी स्पष्ट हौँ। तर कहिले काहीँ कतिपय रोगहरू हाम्रो आफ्नो पापको कारणले गर्दा हामीले गरेको अधर्मको कामहरू जसले हामीलाई भित्रभित्र पिरोलिरहेको हुन्छ, भित्रभित्र खाइरहेको हुन्छ, यो कुराले हाम्रो हड्डीहरूलाई गलाउँछ, हाम्रो शरीरलाई गलाउँछ अनि हामी बिरामी हुन पुग्छौँ। हामी मानव भएर रोगीहरूलाई दोस्याउनु हुँदैन, तर हामीले पनि ती चारजना मित्रहरू जस्तै तिनीहरूलाई त्यस स्रोतसम्म पुर्याउनु पर्छ जसले त्यस रोगको कारण ठिकसँग जान्नुहुन्छ अनि चङ्गाई गर्न सक्नुहुन्छ। कारण जे भए पनि हामीलाई चाहिएको आत्मिक तथा भावनात्मक चङ्गाई हो र यो चङ्गाई बारे यीशुले जान्नुहुन्छ, जो कहिले काहीँ हाम्रो आफ्नो पाप क्षमाबाट निस्किआउने गर्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशु, म अरूलाई दोस्याउनु ढिलो अनि कष्ट भोग्नेहरूका निम्ति अन्तर्विन्ती गर्नुमा छिटो बढ्न सकु। येशुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी तपाईँहरूसँग सरसल्लाह सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने बाइबल धर्मशास्त्रले भन्दछ, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस्, यीशु ख्रीष्टलाई नै प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्। यो असल काममा ढिलाइ नगर्नुहोस्। कुनै पनि कुरासँग नडराउनुहोस्। निर्णय तपाईँको हो अनि जीवन तपाईँको हो। यदि तपाईँहरू हामीहरूसँग परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्नुहोला। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। Sikayo
बुझेन मायालाई मार्यो तर जसको मायामा धेरै शक्ति छ मृत्यु र चिहान ले हार खायो जसको मायामा धेरै शक्ति छ मृत्यु र चिहान ले हार खायो मलाई मायाको गीता सिकायौ